माओवादी युद्धका बेला मलाई थाहा छ, म कालीकोटमा जन्मेको मान्छे। मैले त्यो युद्धका बेला राज्यका सुरक्षाकर्मीहरूले गरेको ज्याजती, माओवादी युवाहरूलाई नियन्त्रण गर्ने नाममा अथवा यी शासकहरूले, संसदवादीले भनेको आतंकवादी माओवादीलाई नियन्त्रण गर्ने नाममा युवा गाउँमा देख्नै हुँदैन थियो। गाई भैँसी पालेर गोठमा बसेका युवाहरूलाई पनि बन्दुक बोक्न बाध्य बनाएको थियो त्यति बेलाको शासन व्यवस्थाले र यी पार्टीका नेताहरूले। मैले त्यो बेला छलफल गर्न चाहेको थिएँ, यो कस्तो शासन व्यवस्था चलाएको। 104 वर्षको राणा शासनमा नेपाली जनताले बस्ती छोड्नु परेन। 30 वर्षको निरङ्कुश पञ्चायती व्यवस्था भन्ने गरिएको थियो, त्यसमा जनताले आफ्ना बस्ती छोड्नु परेन। यो के व्यवस्था चलाएको हो? यो के आतङ्क हो? यो राज्य आतङ्क। एक नेपाली अर्को नेपालीको शत्रु बन्ने कारण के हो? त्यसको खोजी गरौँ न, छलफल गरौँ न हामी भनेर मैले निकै ठुलो प्रयास गरेँ। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई काठमाडौँमा आएर भेटेँ। तत्कालीन राजा स्वर्गवासी राजा वीरेन्द्रलाई भेटेँ। कयौँ यो देशका विद्वान बुद्धिजीवीहरू, मानवाधिकारवादीहरू सारासँग छलफल गरेँ, तर कसैले पनि सुन्नु पर्ने गरिकन सुनिदिएनन् र बुझ्नु पर्ने गरी बुझिदिएनन्। आज मुलुक यो अवस्थामा आइपुगेको छ र भोलि यो एमसीसीका माध्यमद्वारा यो देशलाई फेरि युद्धमा फसाउने र अन्ततः विदेशी सैन्य उपस्थिति गराएर तपाईँ हाम्रा छातीमाथि विदेशीका बुट बजार्ने यी शासकहरूलाई नेपाली जनताले, नेपाली युवाहरूले कहिले चिन्ने, कहिले बुझ्ने यिनका कर्म? यिनले के भन्दै आए र के गर्दै आए भन्ने कुरा यो 30 वर्षमा हामीले हेऱ्यौँ भने, अध्ययन गऱ्यौँ भने स्पष्ट हुन्छ। माओवादीहरूले संसदीय व्यवस्था खसीको टाउको झुन्याएर कुकुरको मासु बेच्ने थलो हो भन्यो। यिनै ऋषि धमालाका कलममा भनेका थिए बाबुराम भट्टराईले। के जनवादी व्यवस्था आयो त? ल्याए त? यही व्यवस्थामा आएर बाबुरामजी र प्रचण्ड नेता पल्टिनु भएको छ र युवाहरू त्यहाँ पछाडि हिँडिराखेका छन्। म हरेक पार्टीका पछाडि लागेका युवाहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूमाथि नेतृत्व गर्ने, हामीहरूमाथि शासन गर्ने यी नेताहरू अधिकांश विदेशीका दलाल छन्। यो कुरा तपाईँहरू मानिदिनुहोस्, सुनिदिनुहोस्। यो तपाईँहरूसँगको लडाइँ होइन हाम्रो। तपाईँहरूले राजनीति बुझ्नु भएको छ भने र यो देशको नेतृत्व गर्ने हैसियत राख्छौँ हामी भन्नुहुन्छ भने तपाईँहरू नै गर्नुहोस् न राजनीति। यिनीहरूले देश लुटेका छन् र विदेशीहरूबाट यिनीहरूले अवैध तरिकाले विदेशीका पैसा ल्याएका छन्। बाबुरामसँग पनि पैसा छन्, प्रचण्डसँग पनि छन्। ओलीजी त कतिचोटि सत्तामा बस्नु, उहाँसँग होलान्, माधव नेपालसँग होलान्। उहाँ 22 वर्षपछि थाहा भयो उहाँ कहाँ जोडिनु भएको रहेछ विदेशीहरूसँग भन्ने कुरा। यिनीहरूसँग पैसा छन्। ती पछाडि लागेका युवा साथीहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू त्यो पैसा लिनुहोस्, तर एमसीसीको हाम्रो आन्दोलनमा सहभागी हुनुहोस्। यदि तपाईँ नेपाल आमाको सन्तान हो भने, यदि तपाईँलाई हुर्काउने, बढाउने, पढाउने तपाईँहरूका आमा र तपाईँहरूका पिताका अनुहार हेर्नुहुन्छ र अहिलेका युवा पिँढी र अहिलेका हाम्रा यी नाबालक केटाकेटी नेपाली जातिका सन्तानहरूको अनुहारमा हेर्ने तपाईँहरूसँग त्यो विवेक छ भने पैसा तिनीहरूका खानुहोस्, एमसीसीका विरुद्ध हुने आन्दोलनमा तपाईँहरू सहभागी बन्नुहोस्। हामी तपाईँहरूलाई स्वागत गर्छौँ, तपाईँहरूलाई बोल्ने मञ्च दिन्छौँ, हामी तपाईँहरूलाई काँधमा बोक्न तयार छौँ। पञ्चायतको जस्तो, पञ्चायती शैली जस्तो प्रजातन्त्रको आवरणमा देशका पक्षमा बोल्ने नेपालीहरूमाथि आक्रमण गर्ने, थिचुमिचुमा पार्ने, निषेध गर्ने, राज्यका सुरक्षा अङ्गहरूलाई दुरुपयोग गरेर हामीमाथि आक्रमण गर्ने, हमला गर्ने दुस्साहस गर्नुभयो भने यो राष्ट्रका लागि हित हुनेवाला छैन र तपाईँहरूका लागि पनि हित हुनेवाला छैन। र अन्त्यमा म के भन्न चाहन्छु भने यो एमसीसीको विषयमा, यो एमसीसी सम्झौता भनेको यो राष्ट्रलाई अन्ततः अफगानिस्तानको बाटोमा लैजाने रणनीति
अनुसार यो आएको छ। यसमा समावेश गरिएका बुदाहरू जे छन् ती बुदाहरू एमसिसी परियोजनाका जिम्मेवार अमेरिकन प्रतिनिधिहरूले पनि संशोधन फुल स्टपलाई पनि हामी संशोधन गर्दैनौँ, कमालाई पनि हामीले तलमाथि गर्दैनौँ भनिसकेका छन्। यदि अमेरिकामा प्रजातान्त्रिक शासन व्यवस्था छ भने, यदि अमेरिकाले प्रजातान्त्रिक शासन व्यवस्थालाई विश्वव्यापी बनाउन चाहेको हो भने, यदि हामीले प्रजातान्त्रिक शासन व्यवस्थालाई नै अवलम्बन गर्नुपर्ने हो भने अमेरिकन दलालहरू, भारतीय दलालहरू, नेताहरूका कुरा सुनेर नेपाली जनताको यो आवाजलाई बेवास्ता गरेर म्याद सकिँदा पनि यो एमसिसी फिर्ता गर्न नचाहने अमेरिकनको जुन रणनीति छ यसमाथि हामीलाई शङ्का छ। यसो भन्दै गर्दा हामीले यो अमेरिकाको विरोध गरेको होइन। हामीले यो एमसिसी सम्झौता हाम्रो हितमा छैन, हाम्रो हितको बहानामा हाम्रा छिमेकी राष्ट्रहरू का विरुद्ध चाहिँ यो भूगोललाई चाहिँ प्रयोग गरेर, दुरुपयोग गरेर कुनै न कुनै समयमा त्यस्तो काम गर्ने सुरक्षा रणनीति, सामरिक एउटा रणनीतिक महत्त्व यसमा झल्किएको छ। त्यसो भएको हुनाले यदि पास गर्ने हो भने संशोधन गरेर हामीले भनेअनुसार सहयोग चाहिने हामीलाई हो नि। यदि नेपालीहरूलाई गरिब छन्, दुखी छन्, पीडित छन्, यिनले केही पाएका छैनन्, यिनलाई चाहिँ हामीले मद्दत गर्नुपर्छ भन्ने उद्देश्यले मात्रै थियो भने यत्रो बबन्डर किन मचियो, यत्रो विवाद किन आयो यो विषयमा? यहाँहरूले हिजो अस्ति मात्रै यहाँहरूले देख्नुभयो, सुन्नुभयो होला, भीम रावल भनेका हिजोका गृहमन्त्री होइनन्? उनले अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवालाई लौ त मलाई समाद भनेर उनले खुट्टा बजारेपछि अनि हामीले के यो ठिक छ भनेर भनिदिनु पर्ने नेपालीले? त्यसो भएको हुनाले यो एमसिसी मात्रै होइन, यिनै प्रधानमन्त्री थिए शेरबहादुर देउवा, महाकाली सन्धि असमान सन्धि हो, त्यो राष्ट्रघाती सन्धि हो भन्दा भन्दै नेकपा एमाले फुट्यो, वामदेव गौतमले अर्को पार्टी बनाउनु भयो, तर यिनीहरूले त्यो महाकाली सन्धि गरी छाडे। यो एमसिसी पनि यिनीहरूले तपाईँ हामी जतिखेर आए पनि नेपाली जनताले सशक्त ढङ्गले हामीले आन्दोलन उठान गर्न सकेनौँ। बस्ती बस्तीबाट, गाउँ गाउँबाट, सहर सहरबाट नेपालीहरूले हातमा लाठा लिएर हामी निस्किन सकेनौँ भने यिनीहरूले यो पास गर्न यिनीहरू बाध्य छन् र यिनीहरूले पास भयो भनिदिन्छन्। त्यसपछि हामीलाई यो देशभित्र बस्न र बाँच्न यति मुस्किल हुनेछ यो कुरा कल्पना पनि गर्न सकिँदैन। म यो तपाईँहरूलाई किन भन्दैछु भने हाम्रा आफ्नै दाजुभाइका बीच भएको थियो त्यो 10 वर्षको युद्ध। सेना प्रहरी हाम्रै दाजुभाइ हुन्, माओवादीमा लागेका युवा साथीहरू पनि हाम्रै दाजुभाइ थिए, तर के भयो त्यो युद्धको बेलामा? म भुक्तभोगी हुँ। त्यसो भएको हुनाले मैले के भनेको हो भने यी दलालहरू, यी विदेशीका डिजाइनमा चाहिँ यो देशलाई कमजोर बनाउने, यो देशका धर्म संस्कृति सभ्यतालाई मास्ने, नेपाली जातिका बीचमा लडाइँ गराउने, नेपाली जातिलाई कहिले पनि चाहिँ माथि उठ्न नदिने, एकताको सूत्रमा बाँधेर मुलुक निर्माण गर्नुपर्ने ठाउँमा आफ्ना चाहिँ पार्टीका पछाडि, झन्डाका पछाडि लगाएर भिन्न भिन्न चाहिँ झुन्ड झुन्डमा नेपाली जनतालाई, युवाहरूलाई चाहिँ जम्मा गरेर एक आपसमा लडाउने, वाइसिएल भने के, युथ फोर्स भने के, तरुण दल भने के निर्माण गर्नका निमित्त खडा गरिएका हुन्? मलाई ती साथीहरूले जवाब दिउन् त। ती आपसमा लडाइँ लड्नका लागि हो। त्यसो भएको हुनाले आजका युवाहरूले एक नेपालीले अर्को नेपाली युवाका विरुद्ध लडाइँ लड्ने होइन, हामीले विवेक प्रयोग गर्ने हो। यो देश बनाउने हामीले हो, यो देशको रक्षा गर्ने हामीले हो, यो देशलाई समृद्धिको मार्गमा लैजाने पनि नेपाली युवाहरूले हो, नेपाली जातिले हो। त्यसो भएर हामी एकताका आधारमा हामीले सबैको अस्तित्वलाई स्वीकार गरेर सम्पूर्ण रूपले नेपालीले न्याय पाउने व्यवस्था हामीले खोज्या हो। आज नेपालीले न्याय पाएको छैन। लाखौँ, 50 लाख 80 लाखभन्दा बढी नेपालीहरू आज विदेशीका मुलुकमा आफ्नो भविष्य खोजिराखेका छन्। योभन्दा ठुलो विडम्बनाहरू के हुन्छ? ती बाहिर गएका युवाहरूको पीडा त छोडिदिनुहोस्, देशभित्र तपाईँ हामी युवाहरू के गर्दैछौँ? यी पार्टीका नेताहरूले तपाईँ हामी युवाहरूलाई के गराउँदैछन्? यी गम्भीर विषयहरूप्रति हामीले ध्यान दिएनौँ भने अफगानिस्तानमा जे भयो त्यो दिन नेपालमा आउनलाई धेरै समय लाग्नेवाला छैन। अफगानिस्तानमा पनि सेना थियो नि, 3 लाख सेना थियो भनिएको छ।
तर आज तालिबानीका सामु कहाँ गयो त्यो सेना? त्यहाँ अदालत थियो होला, कहाँ गए त्यहाँ अदालत? त्यहाँ बुद्धिजीवी थिए होलान्, त्यहाँ धनी थिए होलान्, त्यहाँ पत्रकार थिए होलान्, कहाँ गए? मैले अस्ति एउटा पत्रकारको रिपोर्ट पढेको थिएँ, बाल बाँचेर म गएँ भन्दै थिइन् एकजना लेडिज पत्रकारले। त्यसो भएको हुनाले जब देशको राजनीतिक व्यवस्था बिग्रिन्छ, जब कमजोर देशको राजनीतिक नेतृत्व विदेशीको दलाल बन्छ, त्यसपछि त्यो देशको हालत यही हाम्रै देशको जस्तो हालत हुन्छ, जुन अफगानिस्तानीहरूले बेहोरे घानी त्यहाँबाट भागेर गयो। त्यसो भएको हुनाले यो देश हिजो 104 वर्षसम्म शासन गर्ने राणा भागेका छन् यो देशबाट। म राष्ट्रताको पक्षधर हौँ। नेपाली जनतासँग हिँड्नका निमित्त त्यो खालको राजनीतिक दृष्टिकोण, त्यो खालको कार्यक्रम राजाले अगाडि सार्न नसकेको हुनाले राज संस्थाले बाहिर बस्नु परेको छ। यी विदेशीद्वारा परिचालित यी कठपुतलीहरू चाहिँ भाग्दैनन् भन्ने के ग्यारेन्टी छ? यिनीहरू पनि भाग्छन्, तर नेपाली जनताले पहिला यो देशको माटोमा उभिएर सोच्नु पर्यो र भोलिका हाम्रा सन्ततिहरूलाई यो देश दिने कर्तव्य हाम्रो हो भन्ने कुरा बुझ्नु पर्यो। अहिलेका युवाहरूले बुझ्नु पर्यो, सञ्चारकर्मीहरूले बुझ्नु पर्यो। हामी विवेक भएका प्राणी हौँ। अरूले बनाएका सिद्धान्त, अरूले बनाएका कार्यक्रम, अरूले बनाएका उद्देश्य माथि पनि विचार गर्ने विवेक छ हामीसँग। छैन भने त्यो विवेकको स्रोत के हो त भन्दा त्यो स्रोत भनेको राष्ट्र हो, त्यो स्रोत भनेको नेपाली जनता हुन्, नेपाली जाति हुन्। त्यसो भएको हुनाले हामीले राष्ट्रको महत्त्व बुझ्यौँ भने, नेपाली जातिको महत्त्व बुझ्यौँ भने, हाम्रा एकता र हाम्रा सामाजिक सद्भावका महत्त्वलाई हामीले बुझ्न सक्यौँ भने त्यसपछि हामीले देश बुझ्नेछौँ र त्यसपछि कसैका लादिएका कार्यक्रममा घोडा जस्तो बनेर कसैलाई पनि काँध हालेर उफ्रिने, दौडिने, एक नेपालीले अर्को नेपालीसँग लड्नका निमित्त तयार हुने र बहादुरी गरेको ठान्ने जुन प्रवृत्ति हावी हुँदैछ, यो यसमाथि हामीले सोच्नुपर्ने स्थिति छ। त्यसो भएको हुनाले हामीले भन्न खोजेको कुरा के हो भने यो देशलाई समाप्त पार्ने डिजाइन अन्तर्गत आजसम्म नेपालका पार्टीहरूले, ठुला पार्टी भन्नेहरूले काम गरेका छन्। 10 वर्ष यिनीहरूले युद्ध गरे र देशलाई प्रतियुद्धमा फसाए। हजारौँ नेपाली युवाहरूको जीवनलीला समाप्त भयो। राज्यका सम्पत्तिहरूमा यिनीहरूले आगो लगाए र आफ्ना कार्यकर्तालाई राज्यको विकास गर्ने ढुकुटीबाट पैसा तानेर, पैसा दिएर उनीहरूलाई मजदुरी गर्न ल्याएको जस्तो उनीहरूले घर फिर्ता पठाए। यस्ता बेइमानहरू, यस्ता बदमासहरू, यस्ता चाहिँ अविवेकी मान्छेहरू, विदेशीका दलालहरूलाई चाहिँ यी राजनीतिकका चाहिँ अबका चाहिँ अपरिवर्तनीय सम्भाग हुन्, यिनीहरू चाहिँ यो देशका र नेपाली जातिका भाग्य विधाता हुन् भन्ने ठानियो भने त्यो मूर्खता हुन्छ र यो देश अकल्पनीय युद्धको भुमरीमा फेरि फस्ने खतरा हुन्छ। त्यसो भएको हुनाले हामीले जुन एउटा यो एमसिसीको मात्र विरोध होइन, यिनले गरेका तमाम असमान सन्धि सम्झौताहरू छन्, ती राष्ट्रघाती छन्। चाहे त्यो महाकाली भन्नुहोस्, चाहे गण्डकी भन्नुहोस्, चाहे कोशी भन्नुहोस्, चाहे यो एमसिसी भन्नुहोस्, यिनले यो देशलाई सनै मार्दै आएका छन् प्रजातन्त्रको आवरणमा। त्यसो भएको हुनाले यो कुरा आम नेपालीहरू बुझिदिनका निमित्त हामीले अपिल गरेको हो र आगामी हाम्रा कार्यक्रमहरू राष्ट्रिय शक्ति नेपालले आयोजना गरेका कार्यक्रम अथवा के अरे हाम्रो नेपाल हामी नेपाली का टिमका साथीहरूले, ज्ञानेन्द्रजीले अगाडि सारेका कार्यक्रमहरू, चाहे साई शक्तिका अध्यक्षले आफ्ना मन्तव्य राख्नुभयो, ती युवाहरू र त्यो नेतृत्वले अगाडि सारेका देश बचाउने सवालका, नेपाली जातिको एकतालाई अक्षुण्ण राख्दै यो राष्ट्रलाई हाम्रा आफ्ना विवेकले सञ्चालन गर्ने, आफ्ना विवेकले यो राष्ट्रको उत्थान गर्ने भन्ने जुन सोचका आधारमा युवाहरूले आफूलाई अग्रसर बनाएका छन्, यो अत्यन्तै महत्त्वपूर्ण विषय हो र यो अत्यन्तै महत्त्वपूर्ण एउटा समय पनि हो। र अन्त्यमा म युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले अब अरूका अनुहारमा नहेर्नुहोस्, स्वयं आफ्ना अनुहारमा हेर्नुहोस्। यो देशको प्रधानमन्त्री, यो देशको मन्त्री, यो देशको गृहमन्त्री अथवा के मन्त्री के हुनुपर्ने हो त्यो अब हामी हुन तयार छौँ, हामी गर्छौँ, हामीलाई नेतृत्व दिनुहोस् भनेर नेपाली जनतासँग भन्ने त्यो हैसियत युवाहरूले बनाउन सक्नुभयो भने यो देश परिवर्तन हुन्छ, गर्न सकिन्छ र नेपाली जनताले युवा साथीहरूलाई पनि साथ दिने समय पनि आएको छ। अब म्याच सकिएका मान्छेहरूले
पुराना मान्छेहरूले जसले आफ्नो शरीरै हिँडाल्न सक्दैन, जसले आफ्नो विवेक नै परिवार के अरे समयअनुसार परिवर्तन गर्न सक्दैन, त्यस्ता मान्छेहरूका पछि लागेर त्यस्ता तत्त्वहरूलाई बोकेर अब यो देश परिवर्तन हुँदैन र हामी विदेशीहरूबाट मुक्त राष्ट्र हामीले चाहिँ कल्पना पनि गर्न सक्दैनौँ। त्यसो भएको हुनाले समग्रमा नेपाली युवाहरूले, चाहे ती पत्रकार हुन्, चाहे ती अरू राजनीतिक क्षेत्रका युवाहरू हुन्, चाहे समाजसेवी हुन्, चाहे अभियन्ता हुन्, कसैले पनि अबको देश हाँक्ने हामीले हो। हाम्रा विवेकका आधारमा हामी हाँक्छौँ। चीनसँग पनि हाम्रो कुनै नकारात्मक सम्बन्ध राख्न जरुरी छैन, भारतसँग पनि छैन, अमेरिकासँग पनि छैन। यो देश कसैका विरुद्ध खडा गरिएको देश होइन। यो देश नेपालीले, हाम्रा पुर्खाहरूले हाम्रा लागि बनाएको हो। त्यसो भएको हुनाले यो देशको सुरक्षा गर्ने, नेपाली जातिको जीवन यही देशभित्र चाहिँ वृद्धि विकास गर्ने, त्यो परिपाटी, त्यो राजनीतिक कार्यक्रम, त्यो विकासको कार्यक्रम, त्यो समाज सुधारको कार्यक्रम, त्यो सांस्कृतिक कार्यक्रम, त्यो धार्मिक कार्यक्रम के बनाउनु पर्ने त्यो बनाउन सक्छौँ। त्यो हामीसँग छन्, हामी दिन सक्छौँ। तर नेपालीले जबसम्म हाम्रा विचारहरूलाई सुन्दैनन्, जबसम्म हाम्रो राष्ट्रप्रतिको वफादारीतालाई चाहिँ पत्याउँदैनन्, जब हामीले यो मुलुकका निमित्त हामीले आफूलाई बलिदान दिन तयार छौँ भन्दा पनि चाहिँ दलालहरूलाई बोकेर हिँड्छन् र हामीलाई तिरस्कार गर्छन्, त्यसपछि आउने विपद त्यो अकल्पनीय हुन्छ। त्यो अब अनिलोगलाई मात्र आउँदैन। हिजो 10 वर्षको युद्धमा मलाई मात्र आएको दुःख थिएन, त्यो ग्रामीण बस्तीका लाखौँ नेपालीलाई आएको दुःख थियो। फेरि यिनीहरूले चाहिँ यो एमसिसीका माध्यम, अरू यस्तै अन्य माध्यमद्वारा यिनीहरूले जुन समस्या मुलुकलाई चाहिँ सिर्जना गर्न खोज्दैछन्, यो मुलुकलाई युद्धमा फसाउन खोज्दैछन्, त्यसो भएको हुनाले यसप्रति होसियारी भएर यो एमसिसी खारेज गर्नका निमित्त आम नेपाली दाजुभाइहरू देश विदेशमा जो जहाँ हुनुहुन्छ तपाईँहरू देशमा भएका सङ्घर्षमा आउनुहोस्। विदेशमा भएका साथीहरू तपाईँहरू सामाजिक सञ्जाललाई तपाईँहरूको बसेको देशमा त्यो अनुमति छ भने त्यहीबाट विद्रोह गर्नुहोस्। अबको विकल्प भनेको, देश बचाउने भनेको जनताको शान्तिपूर्ण जनविद्रोह बाहेक अर्को छैन। अब सेनाले पनि केही गर्नेवाला छैन। पार्टी दलालहरू भए हामीले देखिसक्यौँ। अभियान सञ्चालन गर्ने साथीहरू पनि विभाजित भएर असङ्गठित तरिकाले आफ्ना कार्यक्रमहरू अगाडि सारिराख्नु भएको छ। म यही मञ्चबाट सबैलाई अनुरोध गर्छु, हामी एक ठाउँमा उभियौँ जसले यो देश चाहन्छौँ, हामी एक ठाउँमा उभियौँ जसले सुशासन चाहन्छौँ, हामी एक ठाउँमा उभियौँ जसले यो देशको राष्ट्रिय सुरक्षा र बाह्य सुरक्षा हाम्रा विवेकका आधारमा, मैले भन्दा मेरो सेनापतिले सुन्ने, मैले भन्दा पुलिसको आइजिपीले सुन्ने, मैले भन्दा सशस्त्रको आइजिपीले सुन्ने, मैले भन्दा राष्ट्रिय अनुसन्धानको आइजिपीले सुन्ने परिस्थिति बन्नु पर्यो। बडा हाकिमहरू, ठुला ठालुहरू चाहिँ विदेशी दलालहरूका चाहिँ कुरा सुन्ने, देश मार्नका निमित्त यिनले जे गर्छन् त्यही सही लाउन थाल्यो भने घानी भागेपछि त्यहाँका सेनापति कहाँ गए? मैले अघि पनि भने त्यसो भएको हुनाले यो सबैमाथि प्रश्न चिन्ह उठाउने बेला आएको छ। आम नेपालीहरूले गम्भीरतापूर्वक यो एमसिसीका विरुद्धमा सशक्त ढङ्गले आन्दोलनमा सहभागी हुनुका निमित्त अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।